दिदी तपाईलाई पनि देखे धेरै आमाहरू दिदीहरू देखिराछु सुन्ने जतिले ताली लाउनुस् त हरिदेवी कोइराला दिदी र मैले गाएको गीत हो अबका लागि एउटा केही नयाँ र केही पुरानो प्रस्तुति राख्छु मेरो विशेष प्रस्तुति मलाई जीवन दाहाल भाइले सिबारी ढुङ्गाना भाइले जानकारी दिनुभएको छ प्रजापति पराजुली दाईले दिनुभएको छ 8 गते सोमबार दाईको विशेष प्रस्तुति रहन्छ आज अन्य अतिथि कलाकारहरू हुनुहुन्छ त्यसैले एक दुईटा मात्र प्रस्तुति राखिदिनु होला भनेर मलाई अनुरोध गर्नुभएको त्यसैले एउटा नयाँ गीत गाउँछु स्लो बिटको गीत छ अलिअलि सपोर्ट गर्न मिल्छ मुखले ठिक्क पार्नेलाई जता पनि ठाउँ छ मैले माया दिँदा दिँदै मुटु चुडाइ जानेलाई जति बिर्सु भने नि उसकै झल्क आउँछ उनकै याद आउँछ सुजन रेग्मीको सङ्कलनको गीत हो मेरा आदरणीय साथीहरू केशर भाइ रोशन भाइ पञ्चेबाजा स्थानमा बजाउनु होला प्रत्यक्ष म्युजिकमा गाउँछु म्युजिक ट्र्याकमा पनि मैले गीत प्रस्तुत गर्छु तर यी सङ्गीतका साधकहरू जसले मिठो बाजा बजाउनुहुन्छ उहाँहरूका बाजामा हामीले गीत गाइएन भने बाजा कसले सिक्ने कुनै पनि महिला महोत्सवमा ती वाद्यवादक बिक्दैनन् भने के का लागि वाद्य सामग्रीहरू सिक्ने उहाँहरूको प्रोत्साहनका लागि पनि प्रत्यक्ष म्युजिकमा मैले गीत गाउँदैछु अहिलेका लागि मुखले ठिक्क पार्नेलाई जता पनि ठाउँ छ आफ्नै माया छुटे
संगीता बहिनी दहाई हाम्रो प्रेमराज कता जानुभयो काशी जिल्लाका अध्यक्ष मेरा आदरणीय कुशल